नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरीको साथमा म केसु। सुरुमा मुख्य समाचार हेडलाइन्स। राष्ट्रिय जनता पार्टी राजपाको केन्द्रीय महाधिवेशन वैशाखमा नहुने संकेत, महाधिवेशन अघि सक्रिय र साधारण सदस्य वितरणमा ढिलाइ। नेपालगंज सीमानाका हुँदै बाहिरिएका महिला हराउने क्रम बढेको बाँकी प्रहरीको भनाई, खाडी पुर्याउने नाममा भारतमा बेचिएको हुन सक्ने आशंका। अमेरिकाद्वारा अन्तरिक्षमा दुईवटा क्याप्सुल विमान प्रक्षेपण, अन्तरिक्षको कक्षमा यात्रु लैजाने प्रयासको अध्ययन गरिने भनाई। र आहारा र गोल्डकपको उपाधिका लागि आर्मी र थ्री स्टार बीचको खेल जारी, झापा गोल्डकपमा आयोजक झापा एघार र सहारा क्लब भिड्दै। मुख्य समाचार हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेशन डायरी विस्तारमा। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको स्वास्थ्यमा सुधार आएपछि अस्पतालले डिस्चार्ज गरेको छ। मुटुको चालमा समस्या भएपछि रिङ्गटा लागेर ढलेका मन्त्री पुनलाई गत बिहिबार काठमाडौँको थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पताल भर्ना गरिएको थियो। उहाँलाई फलोअपका लागि बुधबार बोलाइएको अस्पतालले जनाएको छ। ओखलढुङ्गाको मोलुङ र खिजीदेम्बा गाउँपालिकाका दुर्गम गाउँमा कार्यरत शिक्षकहरूलाई बालमैत्री शिक्षण तालिम दिइएको छ। ग्रामीण भेगका विद्यालयमा समेत बालमैत्री शिक्षण प्रभावकारी बनाउन उनीहरूलाई 10 दिने तालिम दिइएको हो। मोलुङ गाउँपालिका 7 र खिजीदेम्बा गाउँपालिका 9 9 विद्यालयका 67 शिक्षक शिक्षिका तालिममा सहभागी थिए। पातले माध्यमिक विद्यालयमा सञ्चालन भएको तालिम ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रेड नेपालले सञ्चालन गरेको हो। तालिममा सिकेका सिपहरू कक्षा कोठासम्म पुर्याउने शिवालय माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज तामाङले बताउनुभयो। खिजीदेम्बा गाउँपालिकाका प्रमुख वेदबहादुर रोकाले केन्द्र तथा प्रदेश स्तरमा ऐन नियम नभन्दा शैक्षिक सत्रमा केही समस्या देखिएको बताउनुभयो। हेल्थ एन्ड एजुकेशन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय सभाको विशेष महाधिवेशन ललितपुरको गोदावरीमा आज सुरु भएको छ। भोलिसम्म चल्ने महाधिवेशनमा केन्द्रीय कार्यसमितिका पदाधिकारी तथा सदस्यहरू, 7 प्रदेश तटर्थ समितिबाट 1-1 जना, सोसाइटीका 74 जिल्ला शाखाबाट 3-3 जना, तदर्थ समिति गठन भएका 3 जिल्लाबाट 2-2 गरी 280 जना प्रतिनिधि तथा पर्यवेक्षक सहभागी रहेको आयोजकले जनाएको छ। नेपाल रेडक्रस सोसाइटीले स्थापनाको 55 वर्षमा पहिलोपटक विशेष महाधिवेशन आयोजना गरेको अध्यक्ष सञ्जीव थापाले बताउनुभयो। सोसाइटीले भूकम्प, बाढी पहिरो, आगजनी लगायतका विपदका बेला उद्धार राहत आदिमा सहयोग गर्दै आएको छ। धनकुटामा विद्यालय अनुगमन तथा निरीक्षण कार्य बन्द भएको छ। सामुदायिक तथा निजी विद्यालयलाई स्थानीय तह मातहतमा राखिएसँगै जिल्लाका सबैजसो विद्यालयमा नियमित अनुगमन निरीक्षण कार्य प्रभावित बनेको हो। साबिकको जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइ परिवर्तन गरेपछि स्थानीय तह मातहतमा विद्यालय समेटिएका थिए। जिल्लाका सबैजसो स्थानीय तहमा शिक्षा सम्बन्धी गतिविधि हेर्ने हाल एकजना मात्र जनशक्ति व्यवस्थापन गरिएको छ। विद्यालय अनुगमनदेखि प्रशासनिक कार्यको जिम्मेवारी पाएको सो जनशक्ति प्रशासनिक काममा बढी समय बिताउनु पर्दा अनुगमन कार्य ओझेलमा परेको स्रोतले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेशन डायरी अहिलेलाई यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई के सुविधा हुन्छ। नमस्कार।